यसको चाहिँ साथी चेनमा लास्टै आवाज आएको छ हैन। देख्न सक्नुहुन्छ यो चेनको दाँत पनि यस्तो मुखी घुमेको छ, देख्न सक्नुहुन्छ नि भिडियोमा इजिली देखेर चाहिँ यतातिर फर्केको छ हैन। आज चाहिँ म हजुरलाई चेनको आवाज आएको बेला चाहिँ चेनको आवाजलाई कसरी चाहिँ हाम्रो त्यो सोलुसन गर्न सकिन्छ, चेनको एउटा पनि साउन्ड नआउने कसरी बनाउन सकिन्छ, आज म त्यो सम्बन्धी हजुरलाई भिडियो बनाइदिइरहेको छु। देख्न सक्नुहुन्छ यसको भित्रको दाँत हेर्नु न, बुझ यसमा छ, यसमा यो वालामा बुझ छ, हेर्नु यो बुझ छ, यसमा पनि बुझ छ हैन। तर यसमा बुझ छैन, देख्नुभयो नि यो माथिको यो भाग हेर्नु है, दुईटा त्यो भयो अनि तीनटा चारवटा यो देख्नुभयो नि, एउटा दुईटा तीनटा चारवटामा बुझ छैन, तर यसमा पनि बुझ छ, हेर्नु त्यसमा बुझ छ नि दुईटा तीनटा यहाँ, तर यसमा बुझ छैन। यसले गर्दा चाहिँ चेनमा लास्टै आवाज आइरहेको छ। अनि यो दाँतलाई पनि हल्का हामीले फर्काएर हाल्न पर्ने हुन्छ, हेर्दै जानु है। एउटा पुरानो चेन हाल्दैछु यसको साउन्डको लागि चाहिँ। यो व्यवस्था चाहिँ हाम्रो जसलाई पाए त्यसलाई छैन, एकदम के भन्छ त्यसलाई एकदम खास कस्टमरलाई मात्रै। त्यही भएर हजुरले चाहिँ सर्भिस गर्दाखेरि एकै ठाउँमा सर्भिसिङ गर्नु भनेको कारण चाहिँ मैले त्यो हो, चाहे जहाँ पनि मेरोमा गर्नुहोस् चाहे जसको पनि गर्नुहोस्, तर एकै ठाउँमा सर्भिसिङ गर्नुहोस्। यो चाहिँ व्यवस्था मैले भने नि जसलाई पाए त्यसलाई छैन, खास गरी चेन स्पोकेट हाल्नुपर्ने हो। हामीले एउटा चाहिँ चेन राम्रो चेन थियो, हल्का काम लाग्ने जस्तो यो चेन हाल्दैछौँ हैन। यहाँ भाइको चाहिँ कति चेनमा कति आवाज आइरहेको थियो भाइ? बहुत आवाज आइरहेको थियो दाइ, डेन्जर आएको थियो नि, खतरा। अब यो खास गरी त मैले भनिसकेँ नि चेन स्पाकेट नै फेर्नु पर्ने, तर मैले चाहिँ यही चेनमा काम चलाइदिइरहेको छु। चेनलाई धोएर लिएर आएको छु, यसको हैन पुरै खियाहरू सब फालेर धोएर मस्त लिएर आएको छु। अब यो हाम्रो पुरानो चेन मसँग थियो, पुरानो चेन म फिट गर्दैछु। यसको साउन्डको लागि चाहिँ मैले भनिसकेँ यो व्यवस्था जसलाई पाए त्यसलाई छैन, एकदम रेगुलर मेरो कस्टमरहरूलाई मात्रै यो व्यवस्था छ। 3035 को चेन स्पोकेट फेर्न भन्दा मैले अब यो कम्तीमा पनि 6 महिना काम चल्ने जुगाड गराइदिएको छु। 6 महिना अझै काम चल्छ है। 6 महिना भनेको 10,000 किलोमिटर मजाले अझै गुड्छ।
अब साथी अब हजुरको चेनको साउन्ड आउने त छोडिदिनुहोस्, अब एउटा चेनमा साउन्ड एउटा ची पनि साउन्ड आउँदैन, यस्तो स्मुथ आउँछ। हामीले के काम गऱ्यौँ यसमा, एउटा चेन सेकेन्ड ह्यान्ड चेन थियो, नयाँ एउटा सेकेन्ड ह्यान्ड चेन हामीले चेन्ज गऱ्यौँ, पुरानो चेनलाई फालिदियौँ हामीले होइन। त्यसपछि यो अगाडिको फर्निस पकेटलाई हामीले पल्टाएर हाल्यौँ, एउटा हामीले चेन लक हाल्यौँ, एउटा चेन लक हामीले हाल्यौँ। अनि चेनलाई सफा गरेर ग्रिस गरेछौँ। अहिले चेनको लागि चाहिँ हामीले स्पेसली आवाज नआओस् भनेर चाहिँ हामीले चेनको स्प्रे हामीले प्रयोग गरेछौँ यसमा। अब साउन्ड हजुरको एउटा ची पनि गर्दैन मैले भनिसकेँ होइन। यदि हजुरलाई यसप्रति विश्वास छैन, यो कामप्रति विश्वास छैन भने एकचोटि यो तरिकाले काम गरेर हेर्नु, एकदम चेनमा हजुरको बढी आवाज आइरहेको छ भनेपछि, चेनमा एकदम बढी आवाज आइरहेको छ भने यो तरिकाले काम गर्नुहोस्। यसलाई फर्निस पकेटलाई पल्टाउनु होला, चेन लक हाल्नु होला र ग्रिस र अनि यो प्रयोग गर्नुहोस्, एकदम स्मुथ साउन्ड आउनेछ हजुरको बाइकमा। साउन्ड छ, एउटा साउन्ड पनि आएको छैन साथी। एकचोटि यस्तै साउन्डको चेनको साउन्ड आइरहेको छ भने हजुरले पनि यस्तै गरेर ट्राई गर्न सक्नुहुन्छ एकचोटि, बवाल भएको छ। हामीले चाहिँ यहाँ चेन बनाएर मैले रेडी गरिसकेको छु, चलाएर पनि हेरिसकेँ होइन। कस्टमरले पनि चलाएर बाइक हेर्नुभयो, चलाएर बाइक हेर्नुभयो कि नै? चेनमा साउन्ड आएको छ कि आएको छैन? साउन्ड त एउटा पनि छैन नि अहिले। ल देखिसक्नुभयो साथी, यो चाहिँ लोकेसन हाम्रो सोधिराख्नु भयो होला धेरै साथीहरूले। लोकेसन रहेको साथी हाम्रो नेपालगञ्ज एनजी मोटरसाइकल सर्भिसिङ सेन्टर है, नेपालगञ्ज सेतीबीको चोक। डिस्प्लेमा पनि नम्बर दिएको छु। बाइक सम्बन्धी केही समस्या केही सल्लाह सुझाव चाहिएमा या दिन परेमा मलाई डाइरेक्ट कल गर्न सक्नुहुन्छ, एसएमएस पनि गर्न सक्नुहुन्छ है साथी।